हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनुभएको लागि धेरै धन्यवाद यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस् धन्यवाद जयवशी म जेम्स तमाङ आज मेरो साथमा ब्रदर मन्जिल श्रेष्ठ हुनुहुन्छ अनि मन्जिल चाहिँ वर्सिप लिडर पनि हुनुहुन्छ मन्जिलको युट्युब च्यानल छ मन्जिल श्रेष्ठ तपाईँले मन्जिलले बोलेको वचनहरू अनि मन्जिलले गाएको गीतहरू त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आज हामी दुईजना एउटा विषयमा हामी छलफल गर्न जाँदैछौँ कुराकाहानी गर्न जाँदैछौँ परमेश्वरको वचनबाट अनि आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आश्सित बन्नुहुनेछ सुरुमा म मन्जिललाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा मन्जिल स्वागत छ धन्यवाद आज हामीले छलफल गर्न खोजेको विषय चाहिँ कसको खबर तपाईँ सुन्दै हुनुहुन्छ र कसको खबरलाई तपाईँ विश्वास गर्दै हुनुहुन्छ मन्जिल यो विषयमा तिमी केही कुराहरू सेयर गर्न सक्छौ कसको खबर हामी विश्वास गर्नुपर्छ हजुर मलाई यो टपिक आउनु बित्तिकै मलाई एउटा घटना याद आयो बाइबलको जुन चाहिँ गोलायत र दाउदको विषयमा छ mm. त्यहाँ धेरै दिन अघिदेखि चाहिँ गोलायतले दुःख दिइरहेको हुन्छ इजरायलीहरूलाई mm. आएर च्यालेन्ज गर्छ कोही छ तिमीहरू मध्ये आऊ मसँग भनेर लड्नलाई च्यालेन्ज गरिरहेको हुन्छ अनि त्यहाँ हेर्ने हो भने आर्मीमा लड्नको लागि योग्य मानिसहरू थिए mm. त्यहाँ एकदम खुङखार इजरायलको खुङखार लडा लडाकुहरू थिए अनि mm. सावल राजा पनि थिए तर कोही पनि एकजना पनि त्यहाँ निस्केन गोलायतको विरुद्धमा लड्नलाई अनि mm. दाउद चाहिँ एकपटक दाउदको दाईहरूलाई खाना पुऱ्याउनुको लागि आएको हुन्छ वास्तवमा mm. लड्न आएको पनि होइन आए जस्ट खाना पुऱ्याउनुको लागि वा आएको हुन्छ अनि त्यसपछि त्यो त्यो घटना दाउदले पनि थाहा पाउँछ mm. अनि दाउदले के थाहा पाउँछ भने अनि धेरै मानिसहरूबाट सोध्छ उसले के भएको को यो के हो अनि उसले मानिसहरूसँग छलफल गर्न थाल्छ अनि त्यसपछि अनि धेरै मान्छेहरूले भनिदिन्छ गोलायत चाहिँ तिन मिटर अग्लो छ यस्तो छ उस्तो छ गोलायतले यस्तो यस्तो गर्यो भनेर अब, अब एकदम नकारात्मक खबरहरू फैलाइरहेको हुन्छ त्यो बिचमा अनि अनि जब दाउदले चाहिँ म लड्न जान्छु त्यो व्यक्तिसँग भनेर जब साउलको अगाडि जान्छ अनि साउल आफैले त्यो इजरायलको राजा एकदम हेड मान्छेले नै दाउद जस्तो एउटा सानो फुच्चेलाई के भन्दैछ भने म पढेर सुनाउन चाहन्छु पहिलो सामी हो सत्र अध्यायको तेत्तिसमा mm. साउलले जवाब दिए दाउदलाई तिमी गएर त्यस पलि पलिस्थीसँग लड्न सक्ने छैनौ mm. तिमी त ठिटा मात्रै छौ चाह। र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ mm. साउलले फर्स्टमै ब्याड न्युज सुनाइदियो होइन दाउ चाहिँ म लड्न जान्छु भनेको छ अनि साउले चाहिँ तिमी सक्दैनौ तिमी ठिटा मात्रै छौ तिम्रो एक्सपिरियन्स छैन ऊ त जीवनभरि लडेर आएको एक्सपिरियन्स मान्छे हो mm. एकदम खतरा छ ज्याङ्गो छ उसँग त ठुल्ठुलो भालाहरू छ यस्तो छ उस्तो छ र नकारात्मक खबर दाउदको कानमा पुऱ्याइदिन्छ तर पनि दाउदले त्यो नकारात्मक खबरमा विश्वास गर्दैन तर उसले के विश्वास गर्छ भने चौतिस पदबाट उता चाहिँ वाऊ तर दाउदले साउललाई भने हजुर म मेरा पिताका भिडारको हेरचाह गर्दै आएको छु जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथेँ यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ अनि तल सैँतिस पदमा के हुन्छ भने सिंह र भालुदेखि बचाउनु भने परमप्रभुले यस पलिस्थीको हातदेखि पनि मलाई बचाउने नै छ mm. साहुलले भने त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन् साहुलले wow. नकारात्मक खबर दाउदो कानमा पुऱ्याइदिएको थियो mm. तर दाउले त्यसमा विश्वास गरेन yes. तर उसले के विश्वास गर्यो भन्दाखेरिमा मलाई परमप्रभुले पहिला पनि बचाउनु भएको अहिले mm. पनि बचाउनु हुन्छ अनि mm. उसले चाहिँ परमप्रभुमा आशा राख्यो भरोसा mm. गर्यो अनि उसले चाहिँ त्यो नकारात्मक कुरामा ध्यान दिएन मन दिएन अनि तर उसले सकारात्मक कुरामा सकारात्मक पक्षमा अनि परमप्रभुतिर आँखा लगायो अनि उसले लड्न गएको छ अनि यो पनि छ कि जब साउलले सुरुमा नकारात्मक बोले दाउदलाई सुरुमा चाहिँ सक्दैन तिमी ठिटा मात्रै छौ एक्सपिरियन्स छैन भनेको छ तर जब दाउदले परमप्रभुले मलाई यसरी यसरी बचाउनु भयो उसले पुरानो कुराहरूलाई परम्प्रुले गर्नुभएको उपकारलाई बिर्सेका छैनन् mm. कुट्टाको छ निकालेको छ तब साउलको जीवनमा पनि विश्वास सरेको छ wow. उसले पनि अब भनेको छ त्यसो भए तिमी जाऊ mm. र परमप्रभु तिमीसँग होन् wow. अनि यसले चाहिँ धेरै फरक पार्छ हामीले कसको कुरामा विश्वास गर्ने अहिले धेरै न्युजहरू आउँछ थोरै मात्र गुड न्युज आउँछ तर धेरै चाहिँ ब्याड न्युज आउँछ हाम्रो कानसम्म टिभीले यता सुनाउँछ यस्तो भयो अरे उस्तो भयो अरे रेडियोले यस्तो उस्तो सुनाउँछ युट्युबले सुनाउँछ अहिलेसम्म अहिले धेरै माध्यमहरू mm. छ हाम्रो बिचमा आइपुग्ने हाम्रो कानसम्म ल्याउनको लागि धेरै माध्यम छ धेरै न्युजहरू आउँछ हाम्रो कानसम्म mm. कान तर थोरै मात्र न्युज यस्तो आउँछ कि हाम्रो कानलाई सुन्नुपर्ने wow. त्यति बेला सबै इजरायलीहरूले गलत प्रचार गरिरहेका थिए सावल राजाले पनि गलत प्रचार गरिरहेका थिए तर एकजना मात्रै त्यहाँ यस्तो व्यक्ति थियो जसले सही कुरा बोल्दै थियो त्यो चाहिँ हो दाउद त्यसैले हामीले चाहिँ धेरैको कुरा न नेगेटिभ कुरा सुन्ने कि गलत प्रचार सुन्ने कि गलत प्रचारमा विश्वास गर्ने कि त्यो थोरै तर सत्य कुरामा विश्वास गर्ने त्यसले चाहिँ हामीलाई धेरै फरक पार्छ अनि जब उसले त्यसमा बढी बोल्यो अनि कदम चाल्यो उसले लडाइँ जितेको छ परमप्रभुले उसको पक्षमा लडाइँ लड्नुभएको छ अनि जित्नुभएको छ मलाई चाहिँ लाग्छ परमेश्वरको वचनले भन्छ विश्वास सुनाइबाट आउँछ होइन त्यो भएको कारणले गर्दाखेरि सुनाइ धेरै महत्त्वपूर्ण छ तपाईँ जुन खबर सुन्दै हुनुहुन्छ जुन खबरलाई तपाईँको कानबाट भएर तपाईँको हृदयमा पस्न दिँदै हुनुहुन्छ त्यसले अन्तत तपाईँको जीवनमा काम गर्न थाल्दछ त्यो भएको कारणले गर्दाखेरि सुनाइ धेरै महत्त्वपूर्ण छ यहाँनिर मन्जिरले भन्दै गर्दाखेरि मलाई एकदमै धेरै आश्वासित लाग्यो यो कुराहरू जब गोलायतले इजरायलहरूलाई थर्काउने काम गर्यो त्यहाँनिर कसैमा पनि गोलातको विरुद्धमा बोल्ने अथवा गोलायतको विरुद्धमा उठ्ने त्यो हिम्मत आएन किन भन्दाखेरि मन्जिरले पढेको यो त्यात्तिस पदबाट मलाई के लाग्यो भने साउलले भने तिमी गएर त्यस पोलिस्टीसँग लड्न सक्ने छैनौ तिमी त ठिटा मात्रै छौ त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ यसको मतलब सावल र उनका मानिसहरूले गोल्यातको बारेमा पहिले नै गलत खबर सुनेको थियो कि गोल्यात ठुलो छ भनेर गोल्यात विशाल छ भनेर त्यो एकदमै अनुभवी छ भनेर त्योसँग हामी लड्न सक्दैनौँ भनेर गोल्यातको विषयमा यद्यपि उनीहरूको पक्षमा परमेश्वर हुनुहुन्थ्यो उनीहरू सत्य परमेश्वरको प्रजाहरू थिए उनीहरूको निम्ति प्रतिज्ञा थियो उनीहरूको निम्ति परमेश्वरको आवाज थियो उनीहरूको कानले सुन्न नसके तापनि परमेश्वर चिच्याए चिच्च्याइकन उनीहरूको निम्ति बोलिरहनु भएको थियो कि म तिमीहरूको पक्षमा छु म तिमीहरूको पक्षबाट भएर लड्छु तिमीहरू डराउनु पर्दैन तिमीहरूको जीवनभरि कोही मानिस तिमीहरूको सामान्य खडा हुन सक्ने छैन परमेश्वर उनीहरूसँग बोलिराख्नु भएको थियो आफ्नो प्रतिज्ञाद्वारा किनकि उनीहरूसँग परमेश्वरको प्रतिज्ञा थियो तर उनीहरूको कान बन्द भएको थियो त्यो प्रतिज्ञा सुन्नको लागि परमेश्वरको मिठो त्यो विजयीको विश्वासको आवाज सुन्नको लागि किन भन्दाखेरि उनीहरूले गलत कुरामा आफ्नो ध्यान लगाएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु खराब खबरले तपाईँलाई प्यारालाइज बनाउँछ खराब खबरले तपाईँ को हृदयमा डर हालिदिन्छ खराब खबरले तपाईँलाई निराशा तुल्याउँछ अनि सुन्नुहोस् जब एकचोटि तपाईँ डराउनुहुन्छ जब तपाईँ निराश बन्नुहुन्छ म तपाईँलाई बताउन चाहन्छु तपाईँ विजयी भएर जिउन सक्नुहुन् नु। तपाईँ आशिषित भएर पनि इभन तपाईँ जिउन सक्नुहुन्न हो परमेश्वरको आशिष तपाईँको आत्मामा छ तर त्यो आशिष ग्रहण गर्नको लागि कतिचोटि तपाईँ आँटिलो भएर तपाईँले पाइला चाल्नुपर्ने हुन्छ साइतान चाहन्छ तपाईँले पाइला नचाल्नुहोस् भनेर सैतान चाहन्छ तपाईँले विश्वासै नगर्नुहोस् भरोसै नगर्नुहोस् तपाईँ चाहिँ प्यारालाइज जस्तो हुनुहोस् भनेर तर परमेश्वर चाहनुहुन्न तपाईँ प्यारालाइज जस्तो भएर बस्नुहोस् भनेर परमेश्वर चाहनुहुन्छ तपाईँ बलियो हुनुहोस् र साहसिलो हुनुहोस् आँटिलो हुनुहोस् अनि म तपाईँलाई बताउन चाहन्छु तपाईँ आँटिलो हुनको लागि दाउझ झै आँटिलो हुनको लागि तपाईँले नकारात्मक खबरलाई Mm. परिस्थितिले बोलेको परिस्थितिले दिएको आवाजलाई होइन mm. वचनको आवाजलाई तपाईँले सुन्नुपर्ने हुन्छ आज धेरै yes. विश्वासहरूको जिन्दगी एक प्रकारले भन्ने हो भने त्यो सावलको जस्तो अवस्थामा छ अगाडि शत्रु देखा परेको छ अनि शत्रुसँग सामना गर्न डराएर उनीहरू हारमा mm. जिइरहेको छ तर वास्तवमा शत्रुसँग लड्ने सावलले होइन mm. परमेश्वर आफैले लड्नु हुन्थ्यो तर यति नै छ विश्वासको खबर सुनेर वचनको खबर सुनेर हातिलो भएर हिम्मतिलो हुनु चाहिँ पर्थ्यो यो असो एक अध्यायको नौ पदमा परमेश्वरले यो अशुलाई आज्ञा दिनुभएको छ बलियो र खुब हो नडरा र निराश नहो किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ अनि म तपाईँलाई बताउन चाहन्छु हामीले सुन्नुपर्ने चाहिँ परमेश्वरको आवाजलाई होस् हामीले सुन्नुपर्ने चाहिँ वचनको आवाजलाई होस् हामीले सुन्नुपर्ने चाहिँ विश्वासको आवाजलाई हो यहाँनिर सावल र उनका मानिसहरूले खराब खबर सुनेको कारणले गर्दाखेरि त्यहाँनिर खराब इन्भाइरोमेन्ट क्रिएट भयो डर गनगन चिन्ता शङ्काको इन्भाइरोमेन्ट क्रिएट भयो तर पछि दाहुदले त्यहाँनिर परमेश्वरको वचन ल्यायो दाहुदले वास्तवमा परमेश्वर माथि गरिएको भरोसाको कुरा ल्यायो अनि त्यसले चाहिँ फेरि त्यो गलत इन्भाइरोमेन्ट अन्धकारको इन्भाइरोमेन्टमा त्यहाँ चाहिँ सकारात्मक अन्त सकारात्मक इन्भाइरोमेन्टले चाहिँ दाहुदलाई मात्र होइन सँगसँगै सम्पूर्ण निम्ति विजयको काम अनि अघि तपाईँले बोल्ने बोल्दै गर्नु हुँदाखेरिमा तपाईँले भन्नुभयो हामी भित्र चाहिँ त्यो आशिष छ होइन परमेश्वरको आवाज सुन्न पर्छ यो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो यदि कुनै मान्छे चाहिँ मान्छेले बारीमा मुला रोपेको छ अनि मुला केही समयपछि फल फल्न सुरु गर्छ अनि त्यो मान्छे फेरि पनि बारीमा गएर म मुला टिप्छु भनेर गयो भने उसले मुला पाउँदैन हेर्दाखेरिमा के पाउँछ भन्दाखेरिमा चाहिँ घाँस पाउँछ झार देख्छ तर उसले mm. मुला त देख्दैन किनभने मुला बाहिर देखेर बसेको हुँदैन अलिकति मात्रै देखेको हुन्छ थोरै मात्र तर मुला त त्यो जमिनबाट भित्र लुकेर बसेको हुन्छ त्यसै गरी नै हामीले हेर्दाखेरिमा देखिने कुरा होइन तर हामी भित्र भएको कुरालाई हेर्ने हामी भित्र भएको आवाजलाई सुन्यो भने त्यसले चाहिँ हाम्रो जीवनमा विजय लिएर आउँछ मलाई एकजनाले मेरो बर्थडेमा यो घडी गिफ्ट दिनुभयो घडी यत्तिकै दिनुभएको थिएन मलाई यो घडीमा घडीलाई चाहिँ एउटा बक्समा प्याक गरेर ऱ्याकिङ गरेर झोलामा हालेर दिनुभएको थियो यदि मैले बाहिरबाट हेरेको एउटा प्याग पो दिएछ भनेर म केही ठान्थेन होला तर जब मैले यसलाई खोलेँ ए भित्र त घडी रहेछ भनेर मैले घडी विश्वास गरेँ अनि घडी मैले लगाएँ यदि हामीले पिज्जा अर्डर गऱ्यो भने कुनै क्याफेबाट उनीहरूले एकैचोटि पिज्जा ल्याएर दिँदैन तर पिज्जा प्याकिङ गरेर बाहिर ऱ्यापिङ गरेर उनीहरूले हामीलाई दिन्छ अनि त्यो के हो भनेर चाहिँ त्यसको भित्रले चाहिँ जनाउँछ त्यो के हो त्यो घडी चाहिँ बाहिरको खोल्ले घडी भएको होइन तर भित्र भएको यो घडीले गर्दा चाहिँ यो घडी भएको त्यसै गरी नै त्यो मुला चाहिँ बाहिर भएको त्यो सागले गर्दा त्यो मुला भएको होइन त्यो भित्र भएको फलले गर्दा चाहिँ त्यसको नाम मुला भएको त्यसरी नै हामी को हौँ चाहिँ हामी भित्र हुनेले थाहा हुन्छ कि हामी को हौँ पहिले यो नचारको चारले के भन्छ भने मेरा सानो बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरू माथि बिज भएका छौ किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेहरूभन्दा महान हुनुहुन्छ यसको mm. मतलब हामीभित्र जे छ त्यो चाहिँ महान छ yes. संसारमा नेगेटिभ न्युजहरू छ गलत न्युजहरू छ गलत खबरहरू आउँछ अनि गलत आवाजहरू बढी आउँछ तर mm. सही आवाज चाहिँ हाम्रो भित्रबाट आउँछ दाउदलाई त्यो लड्दै गर्दाखेरिमा दाउदलाई आएर परमेश्वरले जा लड म तेरो पक्षमा छु भनेर बोल्नुभएको मैले त पाएको छैन पढ्दाखेरिमा ठुल्ठुलो आवाजले जहाँ जहाँ म छु तेरो साथमा भन्नुभएको मैले पाइनँ तर भित्र उसको आवाज चाहिँ आएको भित्र उसको हृदयमा यो चाहिँ प्रेरणा भयो कि परमेश्वरबाट परमेश्वर मेरो पक्षमा हुनुहुन्छ लड्नुहुन्छ अनि आज संसारमा ठुल्ठुलो ब्याड न्युजहरू आउनु सक्छ गलत न्युजहरू सबैले सुनाउन सक्छ अनि गलत आवाजहरू आउन सक्छ तर हामीले सुन्नपर्ने चाहिँ बाहिरी yes. आवाज होइन तर भित्री आवाज हो yes. भित्री कुरालाई हो किनभने बाहिर जे छ संसारमा जे छ त्योभन्दा धेरै ठुलो चाहिँ हामी भित्र नै हुनुहुन्छ अनि हामी भित्र जे छ त्यो चाहिँ हाम्रो रियल आइडेन्टिटी हो होइन मलाई यो एउटा तपाईँले लेख्नुभएको बुक मलाई एकदम मनपर्छ अनि यो चाहिँ बोलीको शक्ति भन्ने एउटा mm. बुक हो उहाँ आफैले लेख्नुभएको है अनि मलाई यो पहिल्यै पनि पढेको मैले यो बुक तर यहाँको एउटा टपिक छ यहाँ चाहिँ हरेक परिस्थितिमा परमेश्वरको वचन yes. बोल्नुहोस् भन्ने अनि यो पढ्दै गर्दा मलाई अलिकति तलको बिचमा चाहिँ एउटा मलाई एउटा के मन पऱ्यो भने लाइन हरेक परिस्थितिमा परमेश्वरको वचन बोल्नुहोस् र mm. आफ्नो निम्ति आफै अगमबाडी गर्नुहोस् तपाईँ नै अब तपाईँको अगमवक्ता बन्न सक्नुहुन्छ परमेश्वरको वचनमा गरेको सबै प्रतिज्ञाहरू तपाईँको निम्ति अगमबाडी हो यस yes. अनि यो लाइन चाहिँ मलाई एकदम मन पर्यो आज धेरै मान्छेले अगमबक्ता खोजिदिन्छ मलाई mm -hmm. के हुन्छ के हुन्छ भनेर धेरै ठाउँमा मान्छे खोजिदिन्छ तर सबैभन्दा ठुलो अगमबाडी चाहिँ हाम्रो लागि वचन हो वचन yes. नै हाम्रो लागि सन्दा मुख्य हतियार हो अनि हामीले जब वचन बोल्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा काम yeah. गर्छ Mm. संसारमा धेरैले आउन सक्छ त त रोगी होस् त त छस् त mm. गरिब होस् त यस्तो छस् उस्तो छस् धेरै आवाज आउन सक्छ mm. तर रियल आवाज चाहिँ परमेश्वरको बचाउनमा yes, छ yes. यस्को कोराको चोटले निको भइसकेको mm. छु <coughs> म म यशुको गरिबीले धनी भइसकेको छु म yes. परमेश्वरको महिमाको धनबाट क्रिसेश्वद्वारा मेरो सबै खाँचो पुरा भइसकेको छु यहाँ छ त विश्वास कसमा गर्ने भन्न चाहिँ त्यसले फरक पार्छ अब त्यसमा हामीले विश्वास गर्ने कि परमेश्वरको वचनमा विश्वास गर्ने mm. डक्टरको रिपोर्टमा हामीले विश्वास गर्ने कि oh. परमेश्वरको रिपोर्टमा हामीले विश्वास गर्ने अनि त्यही भएर चाहिँ जता हामीले आँखा लगायौँ जता विश्वास गऱ्यौँ हाम्रो जीवनमा त्यस्तै हुन्छ हाम्रो लागि चाहिँ परिस्थिति सत्य होइन होइन सत्य yes, मेन जब तपाईँ खराब खबर सुन्नुहुन्छ त्यसले तपाईँको जीवनमा नाश ल्याउने काम गर्दछ yes. मृत्यु ल्याउने काम गर्दछ विनाश ल्याउने काम गर्दछ जस्तै हामी वचनमा पाउँछौँ अदनको बगैँचामा आदम र हब्बालाई परमेश्वरले आफ्नो वचन दिनुभएको थियो कि तिमीहरूले सबै फलहरू खानु तर यो बिचको असल र ज्ञानको फल दिने यो फल चाहिँ नखानु किनकि जुन दिन तिमीहरू यो फल खान्छौ तिमीहरू मर्ने छौ भनेर yes. परमेश्वरको वचन उनीहरूको निम्ति यो थियो यो फल mm. नखानु भनेर तर पछि सैतानले उनीहरूलाई छल गरेको छ खानु भनेर यो खायो भने तिमीहरू मर्दैनौ mm. बरु तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर mm. त्यो प्रकारको लोभ देखाएको छ अनि हामी वचनमा पाउँछौँ हब्बाले त्यो फल खाएको आदमले पनि त्यो फल खाएको अनि त्यो फल खाएको कारणले कारण उनीहरूलाई हामी नाङ्गै छौँ भन्ने ज्ञान आएर उनीहरू लुक्न थालेको कुरा हामी वचनमा पाउँछौँ अनि परमेश्वरले पछि उनीहरूलाई प्रश्न गरेको छ कसले भने तिमीहरूलाई तिमीहरू नाङ्गै छौ भनेर आदम र हब्बाले परमेश्वरको वचनलाई पक्रेर परमेश्वरको वचनलाई सुनेर अरू आवाजहरूलाई सुन्न बन्द गर्नु थियो तर उनीहरूले अरू आवाजलाई सुन्न बन्द नगरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको निम्ति कति असल कुराहरू राखिदिनु भएको परमेश्वरले उनीहरूलाई कति होइन अनन्तताको जीवन दिएर त्यो सुन्दर बगैँचामा राख्नुभएको थियो तर बाहिरी आवाजलाई उनीहरूले सुनेको कारणले गर्दाखेरि बाहिरी आवाजलाई उनीहरूले प्रवेश दिएको कारणले गर्दाखेरि बाहिरी आवाजले बाहिरी विश्वास ल्यायो अनि बाहिरी विश्वासले उनीहरूको जीवनमा विनाश ल्याएको कुरा हामी पाउँछौँ आज धेरै विश्वासहरूले वचनभन्दा बाहिरी आवाजलाई ध्यान दिइरहेको कारणले गर्दाखेरि वचनभन्दा बाहिरी कुराहरूलाई आफ्नो जीवनमा आफ्नो मनभित्र प्रवेश दिइरहेको कारणले गर्दाखेरि वचन त जीवन हो जीवन वचन त स्वास्थ्य हो वचन त हाम्रो निम्ति समृद्धि हो वचन त हाम्रो निम्ति सफलता हो वचन त हाम्रो निम्ति सब कुरा हो यो अनन्तको कुरा हो यो तर तर वचनभन्दा बाहिरको आवाजलाई हामीले प्रवेश दिइरहेको कारणले गर्दाखेरि आज सुनाइ महत्त्वपूर्ण छ फेरि जे हामी सुन्छौँ हाम्रो त्यस्तै विश्वास हुन्छ त्यही भएको कारणले गर्दाखेरि गलत कुराहरूलाई विश्वास गरिरहेछ परमेश्वरले आश्वासित बनाइसक्नु भएको छ तर आफैलाई स्वापित सम्झिरहेको छ hmm. परमेश्वरले विजयी तुलाइसक्नु भएको छ तर परिस्थितिलाई सुनेको कारणले गर्दाखेरि hmm. आफैलाई हरुवा सम्झिरहेको hmm. छ पीडित सम्झिरहेको छ आज पनि परमेश्वर यसरी बोल्दै हुनुहुन्छ कसले भन्यो तिमीहरूलाई तिमीहरू श्रापित भनेर कसले भन्यो तिमीहरूलाई तिमीहरू पापी भनेर कसले भन्यो तिमीहरूलाई तिमीहरू हरुवा पीडित भनेर होइन हामी आश्वासित छौँ हामी विजेताभन्दा अझ बढ्ता छौँ हामी सफल छौँ हामीसँग जीवन छ हामी स्वस्थ छ अनि यो कसले भन्छ परमेश्वरको वचनले भन्छ परमेश्वरको प्रतिज्ञाले भन्छ अनि सुन्नुहोस् परमेश्वरको वचन सत्य छ एउटा विश्वासीको लागि चाहिँ परमेश्वरको वचन नै सत्य हो तपाईँ जुनसुकै अवस्था र परिस्थितिमा हुनुभएको भए तापनि म तपाईँलाई बताउन चाहन्छु सुन्नुहोस् परमेश्वरको वचनले अगाडि नै तपाईँ विजेताभन्दा अझ बढ्दा हुनुहुन्छ भनेर घोषणा गरिसकेको छ त्यो भएको कारणले गर्दाखेरि आदम र अब्बा चाहिँ वचनभन्दा बाहिरको कुरामा हामी कान नथापा वचनभन्दा बाहिरको कुरामा हामी ध्यान नदिउँ वचनको कुरामा ध्यान दिउँ जुन वचनले भन्छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ जुन वचनले भन्छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ जुन वचनले भन्छ हामी परमेश्वरको सन्तान भएका छौँ जुन वचनले भन्छ हामी परमेश्वरको उत्तराधिकारी र ख्रिस्चन र साझे उत्तराधिकारी हो म तपाईँलाई फेरि बताउन चाहन्छु वचनको आवाज छ वचन तपाईँसँग दिन प्रतिदिन बोलिरहेको छ परमेश्वर तपाईँसँग आफ्नो वचनद्वारा भएर हरेक दिन हरेक पल बोलिराख्नु भएको छ यदि तपाईँ mm -hmm. आफ्नो जीवनलाई आश्वासित बनाउन चाहनुहुन्छ सफल बनाउन चाहनुहुन्छ अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु वचनको आवाजलाई सुन्नुहोस् yes. जसरी मोसाले बाह्रजनालाई भेद लिन पठाए mm. दसजनाले चाहिँ खराब खबर ल्यायो खबर ल्यायो दुईजनाले चाहिँ फेरि विश्वासको खबर ल्याए म तपाईँलाई बताउन चाहन्छु जसले त्यो खराब खबरलाई सुने हामी mm. त्यहाँ जान सक्दैनौँ भनेर उनीहरू कनान देशमा पुग्न पाएन किन भन्दाखेरि mm. उनीहरूले खराब खबर सुने yes. खराब खबरले उनीहरूको बिचमा गनगन ल्यायो डर ल्यायो शङ्का ल्यायो उनीहरूलाई अगाडि बढ्नुभन्दा पनि पछाडि फर्कन पो प्रेरित गर्यो तर कालेबले चाहिँ हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ किनकि त्यो हामी अवश्य जित्न सक्छौँ कालेमले चाहिँ विश्वासको खबर ल्यायो अगाडि बढ्ने खबर ल्यायो आँटिलो हुने खबर ल्यायो बलियो हुने खबर ल्याएँ म तपाईँलाई बताउन चाहन्छु सुन्नुहोस् तपाईँलाई पछाडि फर्काउने तपाईँको हृदयमा डर ल्याउने तपाईँको जीवनमा अशान्ति ल्याउने तपाईँको मनमा गनगन ल्याउने कुनै पनि खबर जो कोहीले भने पनि नसुन्नुहोस् नपत्याउनुहोस् त्यसमा मन नलगाउनुहोस् जुन खबरले तपाईँलाई अझै अगाडि बढ्न प्रेरित गर्छ जुन खबरले तपाईँलाई अझै आँटिलो हुन प्रेरित गर्छ yes. जुन खबरले तपाईँलाई हिम्मतिलो भएर पाइला चाल्न तपाईँलाई ढाडस दिन्छ वचनबाट प्रेरित भएको त्यो विश्वासको आवाजलाई सुन्नुहोस् जुन आवाजले तपाईँको जिन्दगी बनाउँछ जब त्यो अब तपाईँले आदम र ह्वाको कुरा गर्नुभयो त्यहाँ चाहिँ वास्तवमा दुई प्रकारका रुख अझै अर्को mm. थियो एउटा त असल र खराबको ज्ञान दिने रुख पनि थियो त्यहाँ अर्को पनि एउटा रुख थियो जीवनको रुख mm. सैतनले चाहिँ कहिले पनि त्यो जीवनको रुख खा कहिले भन्न कहिले पनि उत्साहित दिएन wow. तर उसले के उत्साहित दियो असल र खराबको ज्ञान दिने रुख मात्रै खाओ भने सैतानले mm. कहिले पनि मानिसहरूले यो राम्रो काम गर राम्रो खबर सुन यस्तो गर असल कुराहरू चाहिँ बढी प्रचारमा आउँदैन बडी प्रचारमा चाहिँ के आउँछ बडी भाइरल चाहिँ के हुन्छ नेगेटिभ न्युजहरू नराम्रो खबरहरू चाहिँ एकदम भाइरल हुन्छ अनि हामीलाई गरम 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 लाग्छ हेर्दाखेरि वाह हुन्छ किनकि यहाँ पनि त्यो फल चाहिँ हेर्दाखेरि असल चाख लाग्दो खाम खाम खालको त्यो फल थियो अहिलेको ब्याड न्युजहरू चाहिँ भाइरल सुनौँ सुनौँ हेरौँ हेरौँ त्यस्तो खालको हुन्छ तर असल कुराहरू चाहिँ हेरौँ हेरौँ खाम खाम जस्तो हुँदैन तर त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ यदि mm -hmm. आदम र हब्बाले त्यो असल र खराबको ज्ञान दिने रुखको साटोमा जीवनको रुख खाइदिएको भए अहिले मानिस अनन्तसम्मको लागि बाँच्न सक्थ्यो wow. उसको अगाडि त mm -hmm. थियो नि दुइटै जीवनको रुख पनि थियो असल र खराबको ज्ञान दिने रुख पनि थियो तर उसले चाहिँ अर्को न्यू अर्को रुखलाई चाहिँ चुज mm -hmm. गर्यो त्यस्तै गरेर व्यवस्था तिसको उन्नाइस पदले के भन्छ भने आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साँची राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु आशिष र रा श्राप राखिदिएको छु mm. अब जीवनै रोज ताकि तिमीहरू wow. र तिमीहरूका बालबच्चाहरू जिउन सक हाम्रो mm. अगाडि चाहिँ श्राप पनि छ अनि आशिष पनि छ जीवन mm. पनि छ मृत्यु पनि छ असल न्युजहरू पनि छ खराब mm. न्युज पनि छ तर हामीले mm. कुन न्युजलाई सुन्ने कुन न्युजमा विश्वास गर्ने त्यो चाहिँ हामीमा भर पर्छ yes. त्यसैले परमेश्वर यो चाहनुहुन्छ अनि हामी पनि यो चाहन्छौँ कि जीवन रोजाउ आशिष रोजाउ सही न्युज सुनाउँ सही वचनहरू mm. सुनाउँ जसले चाहिँ mm. ख्रिस्टलाई प्रचार गर्छ झन् mm. प्रचार गर्यो डर आउने झन् प्रचार गर्यो झन् पुरानो विगतमा फर्काउने त्यस्तो न्युजहरू त्यस्तो वचनहरू होइन तर mm. ख्रिस्ट प्रचार गर्ने वचनहरू ख्रिस्ट देखाउने बुकहरू अनि mm. ख्रिस्ट देखाउने भिडियोहरू चाहिँ हामीले बढी हेर्ने गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अनि त्यसले चाहिँ हाम्रो जीवनमा धेरै फरक पार्छ जब हामी व्यवस्थाको प्रचार सुन्छौँ यसले डर ल्याउँछ डर ल्याउँछ तर फेरि जब हामी अनुग्रहको वचन सुन्छौँ यसले चाहिँ परमेश्वरको उपस्थितिमा जानलाई आँट ल्याउँछौँ यसले हामीलाई अगाडि बढ्न प्रेरित गर्छ ठुलो सोच्न प्रेरित गर्छ तर फेरि जब हामी परिस्थितिको आवाजलाई सुन्छौँ यसले चाहिँ हामीलाई शङ्का डर निराशा ल्याउने काम गर्छ जस्तै मसाले भेद लिन पठाएको बाह्रजना मध्ये

विश्वासीहरूको yes. लागि परमेश्वरको वचन यो mm. बलियो yes. र खुबै साहसी हो निराश नहो mm. के चाहन्छ डराको परमेश्वर के चाहनुहुन्छ बलियो खुबै साहसी निराश्वर सुन्नुहोस् खराब खबरले चाहिँ हामीलाई डर पैदा गर्छ हाम्रो हृदयमा डर ल्याउँछ निराशा बनाउँछ परिस्थिति देखाइदिन्छ परिस्थितिको आवाजहरू रोगका कुराहरू ऋणका कुराहरू गरिबीका कुराहरू अभावका कुराहरू यसले निराशा ल्याउँछ कमजोर त ल्याउँछ जब हामी कमजोर हुन्छौँ सैतनको प्रहारको हामी सामना गर्न सक्दैनौँ तर परमेश्वर के चाहनुहुन्छ बलियो र खुबै साहसी भएको सुन्नुहोस् बलियो र खुबै साहसी हो भनेर परमेश्वरले आज्ञा दिनुभन्दा अगाडि परमेश्वरले के भन्नुभएको छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेको के हो भने वचन बोलिराख भनेको जब हामी बोल्छौँ हामी सुनिरहेका छौँ प्रतिज्ञा सुनिराख भनेको हो तल भन्छ त्यसमाथि तैँले दिनरात ध्यान गरेको गर जब हामी ध्यान गर्छौँ मनन गर्छौँ हाम्रो मनको कानले त्यो कुराहरू सुनिरहेको हुन्छ तल भन्छ त्यसमा लेखेका सबै कुराहरू होसिआर त्यसमा चाहिँ एक्सन लिनु र त सबै मार्गहरूमा तैँले उन्नति गर्नेछ र सफलता म तपाईँलाई बताउन चाहन्छु तपाईँ यसु झै बलियो र खुबै साहसी हुने हो भने कालेब झै तपाईँ चाहिँ आँटिलो हुने हो भने दाउझ झै आलो हुने हो भने तपाईँले असल खबर सुन्नुपर्छ अनि सुन्नुहोस् संसारमै सबैभन्दा असल खबर चाहिँ परमेश्वरको वचन संसारमै सबैभन्दा असल खबर चाहिँ परमेश्वरको प्रतिज्ञा हो एउटा विश्वासीलाई चाहिँ अल द टाइम परमेश्वरको प्रतिज्ञा सुन्नुपर्छ अनि परमेश्वरको प्रतिक्रियालाई विश्वास गर्छ ल त आजको लागि हाम्रो कन्भर्सेसन बातचितलाई हामी यहाँ राख्छौँ अनि आशा गर्छौँ मन्जिल र मैले गरेको यो छलफलबाट तपाईँ आश्सित हुनुभएको छ भनेर जय भने हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आश्वासित भइराख्नु भएको छ तपाईँ कसरी आश्वासित भइराख्नु भएको छ आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै अहिले नै हाम्रो सेवकायको अफिसको नम्बर अन्ठानब्बे चौबिस एघार बयासी एकसट्ठी अन्ठानब्बे चौबिस एघार बयासी एकसट्ठी यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ धन्यवाद जयमसी